हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर को युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि अर्को नयाँ किबोर्ड लिएर आएको छु। नयाँ किबोर्ड हुन त तपाईले कीक्रोन को किबोर्ड पहिला पनि देखिसक्नु भएको छ, तर आज मेरो अगाडि अर्को नयाँ मोडलको किबोर्ड फेरि आएको छ जसलाई चाहिँ कीक्रोन को K10 लिएर आएको छु। यो चाहिँ फुल साइज मेकानिकल किबोर्ड हो जुन चाहिँ RGB छ र सोपेबल पनि छ किनभने हामीले की चेन्ज गर्न सक्छौं र यो चाहिँ रेड स्विचमा छ। भनेको अलिकति आवाज अलिकति डिफरेन्ट आउने छ ब्राउन र ब्लू को भन्दा यो रेडमा। अब हेर्नुहुन्छ नि ट्याक्कै हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ ट्याक्टिक मेकानिकल भनेको त्यो जुन रेडको साउन्ड छ ट्याक्टिक किसिमको आउँछ भने यसलाई चाहिँ हामी मज्जासँग कुनै पनि डिभाइसमा जोडेर चलाउन सक्छौं। यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी पनि छ, त्यस्तै हामीसँग केबल कनेक्टिभिटी पनि छ। हामीले यसमा पीसीलाई पनि चलाउन सक्छौं, म्याकलाई पनि चलाउन सक्छौं, आइप्याडलाई पनि चलाउन सक्छौं, इभन आइफोनमा पनि ब्लुटुथ जोडेर यसलाई चलाउन सक्छौं। भनेपछि सबै चीजमा चाहिँ हामीले यसलाई मज्जासँगले चलाउन सक्ने किबोर्ड अब तपाईको अगाडि म अनबक्सिङ गर्दै छु। त्यस्तै यो किबोर्डको कुरा गर्नु पर्दा नि यो चाहिँ एकदम फुल साइज लेआउटको किबोर्ड हो जुन चाहिँ हाम्रो चाहिँ डुअल कम्प्याटिबल छ भनौं त म्याक र तपाईलाई पीसी दुईटैको लागि हुन्छ। त्यस्तै यसको कुरा गर्नु पर्दा यो चाहिँ वायरलेस वायर दुईटै छ। त्यस्तै यो चाहिँ तीनटा डिभाइससँग हामीले यसलाई पेयर गर्न सक्छौं र यसलाई एक्चुअली फुल चार्ज गर्यो भने 4 हप्तासम्म करिब 1 महिनासम्म यसलाई चार्ज गर्नु पर्दैन। पछि यस्तो मज्जाको किबोर्ड अब कहाँ आएको छ, ओलिज स्टोरमा आएको छ। अब यो किबोर्ड तपाईलाई कीक्रोनको त मैले पहिला पनि अरु मोडलहरु देखाइसकेको छु भने यो कीक्रोन 10 चाहिँ कस्तो छ हेरौं। K10 चाहिँ हेरौं। यो सोपेबल हुने बित्तिकै हामीले चाहिँ यो कीहरु चेन्ज गर्न सक्छौं र यो की कस्तो कस्तो हुन्छ जस्तो यो चाहिँ रेड की भनेर यहाँ टिक लागेको छ, त्यसै ब्लूमा पनि आउँछ, रेडमा पनि आउँछ र ब्राउनमा पनि यो आउँछ। र तपाईलाई यो सर हामी यो किबोर्ड बट्टाबाट खास अनबक्सिङमा धेरै कुरा छैन, खाली एउटा किबोर्ड मात्रै भएकोले गर्दा चट्ट निस्केपछि अनबक्सिङ त सकिहाल्यो, तर यो किबोर्ड चाहिँ दामी छ के। त्यसकारण अब यसलाई म किबोर्ड ठक्क यहाँ अगाडि राखे त त्योभन्दा पहिला बट्टाभित्र के आउँछ हेरिहालौँ। यो चाहिँ एउटा हामीसँग टाइप सी बाट USB केबल यहाँ हामीसँग आउँछ। त्यस्तै हामीलाई की निकाल्नको लागि चाहिँ टुल्स यहाँनेरि आउँछ। त्यस्तै हामीसँग चाहिँ एक्स्ट्रा की माथिको ट्याब की चाहिँ हामीसँग यहाँ पनि आउँछ र हेर्नुहुन्छ नि एउटा सानो म्यानुअल पनि छ। यसलाई हामीले कसरी चेन्ज गर्ने के गरी चलाउने भन्ने कुरो म्यानुअल हुन्छ भने एकछिन यो बट्टालाई चाहिँ मैले अब यहाँबाट हटाइदिएँ र यो बट्टामा तपाईले देखिराख्नु भएको कुरा चाहिँ आउने कुरा यति नै हो। यो की चाहिँ किन भन्नुहुन्छ भने यो चाहिँ जस्तो यो चाहिँ अहिले सुरुमा आउँदा चाहिँ म्याक फर्मेटमा आएको छ भने तपाईले यदि पीसीमा चलाउनु पर्यो भने चाहिँ पीसी फर्मेट बनाउनको लागि चाहिँ एक दुईवटा कीहरु चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ एक्स्ट्रा की दिएको। अब चट्टसँग माथि यति चल्दैन किनभने यहाँ माथि प्लास्टिक चट्ट लगाएको छ। यसलाई निकालौं। ओहो यो चाहिँ किबोर्ड जस्तै रहेछ। यसलाई निकाल्दिए। कस्तो मिठो साउन्ड आयो र यो चाहिँ फुल लेआउट किबोर्ड भन्नुको मतलब चाहिँ यसमा चाहिँ हामीले न्युमेरिक प्याड पनि यसमै भेट्छौं। जस्तो नर्मली अहिले आउने चाहिँ एकदम कम्प्याक्ट किबोर्डहरु भइसकेको छ जसमा चाहिँ हामीले चाहिँ यो पार्ट चाहिँ मिस गरिरहेका हुन्छौं, कतिमा यो पनि पार्ट मिस गरिरहेका छौं। भनेपछि हामीले यति मात्रै किबोर्ड हुन्छ, त्यसकारण धेरै काम गर्नुपर्ने हुन्छ, धेरै चीजहरु हुन्छ, नम्बरिङको कामहरु धेरै हुन्छ भने चाहिँ यहाँबाट गर्न अप्ठ्यारो हुन्छ भने चाहिँ यो प्याड भने चाहिँ एकदमै सजिलो हुन्छ। र यो किबोर्ड तपाईले हेर्नुहुन्छ भने यसलाई चाहिँ हामीले सानो स्ट्यान्ड पनि छ यहाँनेरि जसले अलिकति स्लोप पनि बनाउन सक्छौं। अलि हल्का स्लोप बनाएर चलाउन मजा आउँछ। र यो किबोर्ड देख्दा चाहिँ मलाई एकदम पुरानो दिन याद आउँछ। टाइपिस्टले चाहिँ टाइप गर्दाखेरि जुन मजा र फिल आउँछ नि त्यो मजा चाहिँ यसमै छ। किनभने हामी पहिला टाइप सिक्न जाँदाखेरि त्यो ट्याक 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 गरेर हान्थ्यौं, त्यो किसिमको फिल आउने किसिमले चाहिँ यो छ। र यो एकदमै धेरै ड्युरेबल पनि छ किनभने यसलाई यति धेरै चलाए पनि जे चलाए पनि यो बिग्रिनेवाला छैन। किनभने यो किबोर्ड मेकानिकल किबोर्ड भएको कारणले गर्दा पनि होला यो किबोर्ड असाध्यै दह्रो ड्युरेबल पनि छ। किनभने यसलाई हामीले एउटा मात्र डिभाइसमा तीन डिभाइसमा एकैचोटि पेयर गरेर पनि चट्ट स्विचिङ गरेर हामी यसलाई चलाउन सक्छौं। भनेपछि यो त हामीले खाली ब्लुटुथबाट चलाउने कुराहरु भयो स्विचिङ गरेर। भनेपछि अब हाम्रो पुरानो पीसी कम्प्युटरहरु छ, पुरानो म्याकै कम्प्युटर पनि हुन सक्छ, त्यसमा चाहिँ खाली केबल मात्रै छ भने पनि केबलबाट पनि यसलाई जोडेर हामीले यसलाई चलाउन सक्छौं। र यसको चाहिँ कन्ट्रोल हेर्नुहुन्छ भने चाहिँ यो साइडमा राखिदिएको हुन्छ। यसबाट चाहिँ हामीले चाहिँ चेन्ज गर्न सक्छौं। यसलाई चाहिँ अन गर्ने, अफ गर्ने, ब्लुटुथमा जाने या ब्लुटुथमा नजाने, वायरमा जाने, म्याकमा जाने या पीसीमा जाने भन्ने कुरा चाहिँ ठ्याक्कै यहाँ हुन्छ। र यसलाई चाहिँ केबलिङ यहाँ जोडेर हामीले यसलाई चाहिँ कम्प्युटरमा जोड्न सक्छौं। अब यसलाई चाहिँ म अन गर्दै छु। अन भयो। तपाईले हेर्नुहुन्छ भने एकदमै कलरहरु चाहिँ एकदमै डिफरेन्ट। यो चाहिँ RGB मोडमा छ र यसमा चाहिँ 15+ डिजाइनको चाहिँ हामीले चाहिँ लाइटिङलाई चाहिँ हामी सेट गर्न सक्छौं। यो चाहिँ लाइटिङ कस्तो राख्ने भनेको चाहिँ यहाँ यो लाइटिङको स्विच यहाँनेरि छ। यस्तो मजाको यो किबोर्डलाई चाहिँ हामीले तीनवटा डिभाइसमा पेयरिङ गरेर चलाउन सक्छौं। भनेपछि त्यो पेयरिङ कसरी गर्ने त? पेयरिङ गर्नको लागि चाहिँ तपाईले यो माथिपट्टिको की देख्नुहुन्छ 1 2 3 मा चाहिँ ब्लुटुथको साइन छ। त्यस्तै चाहिँ यसलाई कनेक्सन गर्नको लागि चाहिँ FN बटन थिचेर यसलाई थिचिराखेपछि चाहिँ हाम्रो पेयरिङ मोडमा जान्छ र हामीले त्यहाँ चाहिँ कुनै डिभाइसमा पेयर गर्ने पेयर गर्दैपछि त्यो एक्चुअली सेट भयो। त्यस्तै अब हामीले चलाइरहेको बेलामा चाहिँ अब हामीले
किबोर्डलाई चेन्ज गर्नु पर्यो भने चाहिँ F1 थिचेर फेरि 1 थिच्दिएपछि हाम्रो ब्लुटुथ त्यो सेटमा गइहाल्छ कुन डिभाइसमा चलाउनु पर्ने त्यहाँबाट थाहा भइहाल्छ र यसमा हामीले चलाउने मजाहरू त्यस्तै सबै सेटिङहरू हाम्रो जस्तो स्क्रिनको लाइट बढाउने जस्तै म्याकमा चाहिँ हामी सबै स्क्रिन हेर्न मिल्ने यी सबै कुराहरू चाहिँ एकदम म्याकलाई चाहिँ एकदम सुइटेबल किबोर्ड नै बनाइदिएको छ पहिला आउने माइक्रोटच कम्प्युटरमा पहिला आउने आइम्याकहरूमा चाहिँ यस्तै किसिमको किबोर्डहरू हुन्थ्यो जुन चलाउन पनि मजा आउँथ्यो यो एकदमै वरिपरि एल्युमिनियम बनावटमा छ यो प्लस तपाईको चाहिँ यसमा RGB लाइट पनि छ र यो एक्चुअली फुल चार्ज गरेपछि अहिले भने जस्तै 4 हप्तासम्म हामीले यसलाई चार्ज गर्नु पर्दैन त्यो किसिमको भएपछि चलाउन कति मजा आउँछ होला कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ कुनै डिभाइस किन्यो भने त्यो डिभाइसलाई मात्रै फिट हुने किसिमको हामी किबोर्ड किन्छौँ या कभरसँगै भएको किबोर्डहरू किन्छौँ त्यो बेलामा चाहिँ के हुन्छ त्यो किबोर्ड त्यो डिभाइसलाई मात्रै ठिक हुन्छ र त्यसलाई हामीले अरू ठाउँमा युज गर्न सक्दैनौँ तर एकचोटि यो हामीले किनिसकेपछि यो किबोर्ड चाहिँ हामीले जतिवटा डिभाइस हामीले चेन्ज गरे पनि खाली ब्लुटुथमा एकचोटि पेयरिङमा सेटिङ गर्नुपर्ने हो त्यो गरेपछि जतिवटा डिभाइसमा पनि यसलाई हामी चलाउन सक्छौँ हुनसक्छ अब यसपालि किनेको आइप्याड पुरानो भयो हामीले नयाँ आइप्याड ल्यायौँ भने पनि त्यसमा पनि यो चलिहाल्छ यसपालि चलाइरहेको हाम्रो म्याकबुक पुरानो भयो अब नयाँ म्याकबुक ल्यायौँ भने पनि त्यसमा चलिरहेको छ त्यस्तै हामीसँग कुनै हाम्रो HP या डेलहरू कुनै पनि ल्यापटप छ त्यसको किबोर्ड बिग्रेको छ र हामीले एक्सटर्नल किबोर्ड चलाइरहेका छौँ भने यो खालको किबोर्ड किन्यौँ भने एक्चुअली यो किनेपछि सधैँभरिलाई चाहिँ यो किबोर्ड युज हुने भयो किनभने हेर्दै सोलिड त दह्रो र एकदम ड्युरेबल किबोर्ड छ जुन तपाईँले एकचोटि चलाइसकेपछि चलाउँ लाग्ने किसिमको मजा चाहिँ यसबाट आउँछ अब यो बट्टामा आउने यो की तपाईँले देखिरहनु भएको छ यो की चाहिँ किन होला के होला भन्ने जस्तो लाग्छ भने यो कीमा हेरेर चाहिँ तपाईँ यहाँ ठक्कै हेर्नुहोस् होला यहाँ चाहिँ यो ओरेन्ज कलरको चेन्ज गर्न सकिन्छ यहाँनिर या यो लाइट यो कीलाई पनि हामीले यहाँबाट चेन्ज गरेर राख्न सक्छौँ ठक्कै यसलाई चाहिँ यो कसरी चेन्ज गर्ने भन्ने कुरो तपाईँ मनमा लागिरह्यो होला भने चाहिँ यसलाई चाहिँ हामीले चट्ट यहाँ जाने निस्क्यो अब यसलाई ठक्क यसमा हालिदिने ल अहिले ओरेन्ज कलर चेन्ज भइहाल्यो त्यस्तै यहाँ आउने कीमा त मैले एउटा यो ओरेन्ज कलरको यहाँ चेन्ज गरिदिएँ यहाँनिर यो निकालेर त्यस्तै अरू चिजहरू पनि यहाँ हामीले पाउँछौँ जस्तै स्केपको लागि एउटा यो ओरेन्ज कलर मन परेन भने यो चेन्ज गर्न सक्छौँ हामीले यहाँनिर त्यस्तै हामीले चाहिँ अल्ट की पनि यसमा एक्स्ट्रा पाइरहेका छौँ र यहाँ हेर्नुहुन्छ चाहिँ विन्डोको लोगो भएको पनि की हामीले पाइरहेका छौँ भने चाहिँ यदि हामी म्याक ओएसबाट यदि विन्डो ओएसमा जाने हो भने चाहिँ हामीले चाहिँ यो किसिमको चेन्ज गरेर पनि यसलाई लेआउट चेन्ज गरेर चलाउन सक्छौँ र तपाईँले देखिराख्दाखेरि यहाँ लाइट पनि कस्तो मजाले बलिरहेको छ यहाँनिर यो हेर्दा मजै पनि आउँछ यहाँनिर लाइट यहाँ चाहिँ माइकको पोर्टहरू यहाँ लाइटलाई मिलाउने लाइटलाई कसरी कुन किसिमको बनाउने यो चाहिँ एक किसिमको लाइट मात्रै पछाडिबाट राख्ने कि रङ्गीन बनाइराख्ने कि रातिको बेलामा काम गर्नलाई मजा आउने बनाउने कि यो सबै कुरा चाहिँ यो किबोर्डमा गर्न सकिन्छ र यो लाइट बल्ब चाहिँ मलाई के रमाइलो लाग्छ भने कहिलेकाहीँ काम गर्दा बोरिङ हुने एकछिन त्यही हेरेर पनि इन्टरटेन हुनु पनि सकिन्छ त्यो एउटा यसको बेग्लै पार्ट छ यहाँनिर त्यस्तै यहाँ माथि हेर्नुहुन्छ चाहिँ लाइट छ यहाँ चाहिँ जस्तो हामीले चाहिँ कुनमा कनेक्सन गर्ने जस्तो यो चाहिँ अहिले विन्डोमा गएको स्विच यहाँ अन भएको छ त्यस्तै म्याकमा गरिने म्याकमा अन हुन्छ त्यस्तै हामीले चाहिँ यहाँ क्याप्स लक गऱ्यौँ भने या नम्बर लक गऱ्यौँ भने चाहिँ यो टक्क बत्ती चाहिँ यहाँ ठक्कै यहाँ बल्दछ भनेपछि 4टा लाइट LED डिस्प्ले चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ भनेपछि यो किसिमको किबोर्ड कस्तो मजाको के वाउ भनेपछि यो किबोर्ड चाहिँ अब ओली स्टोरमा आएको छ तपाईँले यो किबोर्डलाई हाम्रो अनलाइनमा पनि हेर्न सक्नुहुन्छ भने हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी मैले यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा लिङ्क राख्दैछु जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी साथसाथै अर्डर पनि गर्न सक्नुहुन्छ र यो थियो आज कीक्रोनको नयाँ K10 किबोर्ड सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ भिडियोको लागि हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला र यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।